ल सेकेन्ड युनिट मार्केटिङको चाहिँ फर्स्ट युनिट चाहिँ हाम्रो इन्ट्रोडक्सन अफ मार्केटिङ थियो भने चाहिँ सेकेन्ड युनिट भनेको चाहिँ हाम्रो कम्पोनेन्ट्स अफ मार्केटिङ चाहिँ रहेको छ। कम्पोनेन्ट्स अफ मार्केटिङ र यो कम्पोनेन्ट्स अफ मार्केटिङ च्याप्टरमा अथवा युनिटमा हामीले स्टडी गर्नुपर्ने टपिकहरू भनेको चाहिँ एज अ मार्केट्स, कस्टमर्स, डिमान्ड र त्यस्तै गरेर चाहिँ द मार्केटिङ प्रोसेस, यो टपिकहरू चाहिँ हामी सेकेन्ड युनिटमा चाहिँ डिस्कस गर्छौँ। र फर्स्ट टपिक भनेको मार्केट भयो। The meaning and concept of market. The word market is derived from the Latin word of the marketers, which means the trading or the place of the transaction. Normally, you market भन्ने वर्ड जुन इङ्ग्लिस वर्ड चाहिँ ल्याटिन वर्ड मार्केटर्सबाट चाहिँ डेभलप भएको, जसको मिनिङ भनेको ट्रेडिङ अर दि प्लेस अफ द ट्रान्जेक्सन हुने गर्छ। सो ट्रेडिसनल्ली मार्केट मिन्स द सर्टेन फिक्स एरिया अर द प्लेस वेयर दि बाइङ एन्ड सेलिङ एक्टिभिटिज आर अकर। र ट्रेडिसनली मार्केट भनेर डिफाइन गर्ने भने अथवा कमन पर्सनहरूको अन्डरस्ट्यान्डिङमा जनरल पिपलले डिफाइन गर्दाखेरि चाहिँ मार्केट रिफर टु दि सर्टेन प्लेस वेयर दि बाइङ एन्ड सेलिङ एक्टिभिटिज आर पर्फर्म, जहाँ चाहिँ बाइङ एन्ड सेलिङ एक्टिभिटिजहरू चाहिँ पर्फर्म गरिन्छ। जुन फिक्स एरिया हुने गर्छ त्यसलाई नै हामी के भनेर डिफाइन गर्छौँ, मार्केट भनेर चाहिँ डिफाइन गर्ने गर्छौँ। तर नर्मली अहिलेको प्रेजेन्ट यो ग्लोबल सिनारियोमा अहिलेको चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्टमा हेर्ने हो भने मार्केटको मिनिङ भनेको जस्ट प्लेसलाई मात्रै लिएर, एरियालाई मात्रै लिएर चाहिँ डिफाइन गर्नु, प्लेसलाई भनौँ एरिया पनि नभनौँ, प्लेसलाई मात्रै लिएर चाहिँ डिफाइन गर्नु भनेको न्यारो कन्सेप्ट हुने गर्छ। त्यसले गर्दा चाहिँ देयर आर दि लट्स अफ एज अ डेफिनेसन अफ दि मार्केट अथवा मार्केटलाई डिफाइन गर्नुको लागि चाहिँ विभिन्न कन्सेप्टहरू छन्, त्यसको बेसमा रहेर चाहिँ हामी चाहिँ मार्केटलाई डिफाइन गर्न सक्छौँ। त मार्केट क्यान बी डिफाइन एज दि प्रोसेस। सो मार्केट इज अ प्रोसेस अफ एक्सचेन्ज इन विच द प्रोड्युसर अर सेलर मेक द फ्लो अफ द गुड्स and services and the consumer demand the goods and services on the basis of the flow of the goods and services. So market can be defined as the process of the exchange. Market भनेको process of the exchange हो, in which the producer make or seller make the flow of the goods and services, जहाँ चाहिँ प्रोड्युसरले गुड्स र सर्भिसको फ्लो गर्ने गर्छ फर द पर्पज अफ द सेल्स, एन्ड कस्टमर अर द कन्ज्युमर मेक द डिमान्ड अफ द गुड्स एन्ड सर्भिसेस अन द बेसिस अफ द फ्लो अफ दि गुड्स एन्ड सर्भिसेस। जनरली चाहिँ कन्ज्युमरले के गर्ने गर्छ, फेरि मार्केटमा अभाइलेबल भएको अथवा सेलरको फ्लो अफ दि जुन फ्लो अफ दि गुड्स एन्ड सर्भिसेस हुने गर्छ उसले गरेको, त्यसको आधारमा चाहिँ आफूलाई रिक्वायर भएको गुड्सहरू चाहिँ के गर्ने गर्छ, बाइङ गर्ने गर्छ। सो मार्केटलाई डिफाइन गर्नको लागि चाहिँ यहाँ भेरियस कन्सेप्टहरू चाहिँ रहेको छ, त्यसलाई हामी वान बाई वान चाहिँ हेरौँ। सो प्लेस कन्सेप्ट, कमोडिटी कन्सेप्ट, एरिया कन्सेप्ट, एक्सचेन्ज कन्सेप्ट, डिमान्ड एन्ड कस्टमर कन्सेप्ट र स्पेस अर डिजिटल कन्सेप्ट। सो इक्जाममा चाहिँ बढी चाहिँ स्टुडेन्टहरू पजल हुने अथवा रङ एन्सर लेख्ने क्वेसन यो पनि हो। सो हामीलाई क्वेसनमा चाहिँ आइदर राइट द भेरियस कन्सेप्ट अफ मार्केटिङ भनेर सोधिरहेको हुन्छ, कुनै बेला चाहिँ राइट द भेरियस कन्सेप्ट अफ मार्केट भनेर सोधिरहेको हुन्छ। मार्केट र मार्केटिङ वर्ड चाहिँ एउटै सुनिनु भएको हुनाले एन्सरहरू चाहिँ के हुने गर्छ, अथवा रङ एन्सर हुने अथवा क्रस एन्सर हुने चान्स चाहिँ बढी हुने गर्छ, त्यसमा क्लियर हुने। राइट द भेरियस कन्सेप्ट अफ मार्केटिङ भन्यो भने चाहिँ हामीले फर्स्ट च्याप्टरको चाहिँ प्रोडक्सन कन्सेप्ट, प्रडक्ट कन्सेप्ट, सेलिङ कन्सेप्ट, मोडर्न मार्केटिङ कन्सेप्ट, सोसाइटल कन्सेप्ट र होलिस्टिक एप्रोचहरूलाई युज गर्नु पऱ्यो। र राइट द भेरियस कन्सेप्ट अफ मार्केट भन्यो भने चाहिँ प्लेस कन्सेप्ट, कमोडिटी कन्सेप्ट, एरिया कन्सेप्ट, एक्सचेन्ज कन्सेप्ट, डिमान्ड अर कस्टमर कन्सेप्ट र स्पेस अर डिजिटल कन्सेप्टलाई चाहिँ युज गर्नु पऱ्यो। अब यसको चाहिँ वान बाई वान हेरौँ। फर्स्ट भनेको प्लेस कन्सेप्ट। अकर्डिङ टु द प्लेस कन्सेप्ट, मार्केट इज द फिजिकल प्लेस where the buyer assemble for buying the goods and services and seller assemble for selling the goods and services. So this concept give emphasis on the certain physical area or the place अथवा चाहिँ लोकेसन, कुनै एरियालाई चाहिँ बढीले इम्फासाइज गर्ने गर्छ। where बायर एसेम्बल फर द पर्पज अफ द बाइङ द गुड्स, उनीहरू चाहिँ किन जम्मा हुने गर्छन्, बायरहरू भनेको त्यहाँ गुड्स अभाइलेबल गुड्स पाइन्छ, त्यही भएर गुड्स किन्नको लागि अथवा सर्भिस किन्नको लागि भनेर जाने गर्छ। एन्ड सेलर एसेम्बल फर द पर्पज अफ द सेलिङ द गुड्स एन्ड सर्भिसेस। अनि सेलरहरू के हुन्छ, यहाँ कस्टमरहरू चाहिँ बायरहरू भिजिट गर्ने गर्छन्, त्यहाँ गयो भने प्रडक्ट सेल्स गर्न सकिन्छ भनेर चाहिँ उनीहरू के गर्ने गर्छन्, भिजिट गर्ने गर्छन्। सो एउटा सर्टेन लोकेसन जहाँ चाहिँ बायर र सेलरहरू एसेम्बल भएर चाहिँ गुड्सहरू बाइङ एन्ड सेलिङ एक्टिभिटिज गर्ने गर्छ भने त्यो प्लेस भनेकै मार्केट हो, एकर्डिङ टु द प्लेस कन्सेप्ट अफ मार्केट। सो ट्रेडिसनली इभन अहिले पनि हेर्ने हो भने धेरै मान्छेले कता हिँडेको भन्दा बजार हिँडेको भनेर भन्ने गर्छन्। त्यो पर्पज भनेको गुड्स बाइङ गर्नुको लागि कुनै एरियालाई चाहिँ उनीहरूले इन्डिकेट गर्ने गर्छ। सो विशाल बजार भनेर भन्ने गर्छौँ होइन, मैनुपुल बजार भनेर भन्ने गर्छौँ, सस्तो बजार भन्छौँ, कालीमाटी बजार भनेर भनिन्छ, हाट बजार भनेर वर्डहरू युज गरिन्छ भने यो सबै वर्डहरूको मिनिङ पछाडि चाहिँ के हुने गर्छ, एउटा लोकेसनलाई के गर्ने गरेको हुन्छ, डिफाइन गरेको अथवा रिफर गरिएको चाहिँ हुने गर्छ, जुन ट्रेडिसनल कन्सेप्टमा चाहिँ बेस भयो। सेकेन्ड एज अ कन्सेप्ट भनेको कमोडिटी कन्सेप्ट। कमोडिटी मिन्स गुड्स एन्ड सर्भिसेस होइन, नर्मली चाहिँ यसलाई थिङ्स अथवा म्याटेरियलहरूलाई चाहिँ इन्डिकेट गर्ने गर्छौँ। र दिस कन्सेप्ट गिभ इम्फासाइज अन दि के छ, गुड्स अर दि सर्भिसेस। यसले चाहिँ गुड्स र सर्भिसलाई के गर्ने गर्छ, बढी फोकस चाहिँ गर्ने गर्छ।
According to the commodity concept, the activity of buying and selling of the goods and services is called the market. हैन नर्मली चाहिँ यो कन्सेप्ट अनुसार चाहिँ गुड्स र सर्भिसहरू बाइङ गर्ने जुन एक्टिभिटी छ त्यो भनेको नि के हो मार्केट हो अथवा गुड विदाउट दि कम्युनिटी के हुँदैन एक्सचेन्ज हुँदैन र एक्सचेन्ज नभइकन मार्केट हुँदैन अथवा एक्सचेन्ज भएन भने त्यहाँ डिलिङ भएन भने मार्केट भनेर डिफाइन गर्न सकिएन सो सेकेन्ड कन्सेप्टको इम्फासिस फोकस भनेको केमा हुने गर्दो रहेछ प्रडक्टमा अथवा गुड्सलाई चाहिँ बढी फोकस गरेर यसले गरेको छ मार्केटलाई डिफाइन गरेको छ सो सर्टेन अफ द यहाँ थिङ्सहरूको पिक्चर राखिएको छ यिनीहरूको ट्रान्जेक्सन हुनुहुन्छ यो गुड्सहरू भनेकै मार्केट भनेर यो गुड्सको बाइङ र सेलिङ हुनु भनेकै के हो मार्केट भनेर चाहिँ डिफाइन गर्नुपर्छ नेक्स्ट एरिया कन्सेप्ट नर्मली हेर्दा एरिया र प्लेस भनेको सेम जस्तो लाग्न सक्छ तर प्लेस कन्सेप्टले चाहिँ सर्टेन लिमिटेड एरियालाई मात्रै इन्डिकेट गर्ने गर्छ तर एरिया कन्सेप्टले के गर्ने गर्छ होल जोग्राफिकल एरियालाई नै के गर्ने गर्छ कभरेज चाहिँ गर्ने गर्छ सो द होल एरिया वेयर द सेलर एन्ड बायर मेक द एक्सचेन्ज डाइरेक्टली अर इन्डाइरेक्टली इन अ फ्री एन्ड ओपन म्यानर इज कल्ड द मार्केट सो प्लेस कन्सेप्टको अनुसार चाहिँ देयर मस्ट बी के छ फेस टु फेस कन्ट्याक्ट बिट्विन द बायर एन्ड सेलर बायर र सेलरको बिचमा के हुनु पऱ्यो फेस टु फेस कन्ट्याक्ट हुनु पऱ्यो भने एरिया कन्सेप्टको लागि चाहिँ के आवश्यक छैन फेस टु फेस कन्ट्याक्ट हुनु आवश्यक छैन अरू कुनै इलेक्ट्रोनिक मिडिया मिन्सहरू अनलाइनहरू युज गरेर के गर्न सकिन्छ हामी ट्रान्जेक्सन गर्न सक्छौँ त लार्ज एरियालाई चाहिँ के गर्ने भयो यसले चाहिँ कभर गर्ने भयो अकर्डिङ टु द एरिया कन्सेप्ट होल वर्ल्ड इज रिगार्डेड एज दि सिङ्गल मार्केट हामी एरिया अनुसार चाहिँ डिफाइन गर्ने हो भने होल वर्ल्डलाई नै के गर्न सक्छौँ सिङ्गल मार्केटको रूपमा चाहिँ डिफाइन गर्न सक्छौँ किनभने कुनै पनि कन्ट्रीको कर्नरमा बसेर हामी वर्ल्ड वाइडमा म्यानुफ्याक्चरिङ भएको कुनै पनि प्रडक्ट चाहिँ के गर्न सक्छौँ युज गर्न सक्छौँ विदाउट दि एज अ फेस टु फेस कन्ट्याक्ट बिट्विन दि बायर एन्ड सेलर होइन कुनै फ्री म्यानरमा अथवा ओपन म्यानरमा के हुने भयो ट्रान्जेक्सन चाहिँ हुने भयो नेक्स्ट एक्सचेन्ज कन्सेप्ट इट गिभ द मोर इम्फासिस अन दि एज एक्सचेन्ज बिट्विन दि बायर एन्ड दि सेलर होइन नर्मली बायर र सेलरको बिचमा के हुने गर्छ एज द डिल भयो भने चाहिँ देयर इज द एक्सचेन्ज अफ दि गुड्स एन्ड मनी होइन गुड्स र मनीको चाहिँ एक्सचेन्ज हुने गर्छ नर्मल्ली द ओनरसिप अफ दि गुड्स ट्रान्सफर फ्रम दि सेलर टु बायर एन्ड द ओनरसिप अफ दि मनी इज ट्रान्सफर फ्रम दि बायर टु सेलर होइन बायरले चाहिँ सेलरलाई पैसा दिने गर्छ भने सेलरले बायरलाई के दिने गर्छ गुड्स चाहिँ दिने गर्छ अरू कुनै सर्भिस दिने गर्छ द प्रोसेस अफ सेलिङ एन्ड बाइङ द गुड्स एन्ड सर्भिसेस in a free manner between the seller and buyer is called market according to the exchange concept यसको फोकस भनेको एक्सचेन्जमा हुने भयो होइन साट्ने कुरामा चाहिँ बढी हुने भयो त नेक्स्ट कन्सेप्ट भनेको डिमान्ड अर दि कस्टमर कन्सेप्ट नर्मली यो ट्रेडिङमा नै रहने गर्छ सो जुन प्रडक्टको मार्केटमा बढी डिमान्ड हुने गर्छ त्यसलाई हामी मार्केट भनेर बुझ्ने गर्छौँ सो जुन प्रडक्ट चाहिँ बढी कन्ज्युमरहरू चाहिँ एक्साइटेड भएर बाइङ गरिरहेछ ट्रेडिङमा छ बढी फेसनमा छ जुन प्रडक्टको बढी सेल्स इन्क्रिज भइरहेछ यो प्रडक्टको मार्केट हाई छ अहिले भनेर भनेर आउँछौँ त्यसरी हामी चाहिँ मार्केट जुन पोटेन्सियल र एक्चुअल कस्टमरहरूको चाहिँ युजिङ रेसियो थ्रु चाहिँ हामी के गर्ने गर्छौँ प्रडक्टलाई डिफाइन गर्छौँ भने त्यतिखेर हामी त्यसलाई डिमान्ड अर कस्टमर बेसिसमा चाहिँ के भन्छौँ मार्केट भनेर भन्ने गर्छौँ द टोटल डिमान्ड अफ द एक्चुअल एन्ड पोटेन्सियल बायर फर द गुड्स एन्ड सर्भिसेस इज नोन एज द मार्केट according to the demand or customer concept so demand र कस्टमर कन्सेप्ट अनुसार चाहिँ जुन प्रडक्टको चाहिँ एज अ डिमान्ड बढी छ त्यसलाई नै हामी के भन्न सक्छौँ मार्केट भन्छ सो आइफोनको मार्केट बढी छ भन्नुको मिनिङ भनेको आइफोन बढी मार्केटमा सेल्स भइरहेछ कस्टमरले बाइङ गर्न खोजिरहेछन् होइन अथवा कुनै चाहिँ सङको हामी कुरा गरिरहेछौँ जुन अहिले बढी चाहिँ चलिरहेको हुन्छ सिने आर्टिस्टहरूको मुभीहरूको हुनसक्छ होइन अझ त्यसै गरी चाहिँ एज अ गुड्सहरू इलेक्ट्रिक प्रडक्टहरू हुनसक्छ होइन त्यसै ड्रेसहरू हुनसक्छ अनि हेयर स्टाइलहरू हुनसक्छ जुन मार्केटमा बढी चाहिँ पपुलर हुने गर्छ त्यसको मार्केट हाई छ भनेर चाहिँ हामी ल्याङ्ग्वेज युज गर्ने गर्छौँ त्यही सेन्समा नै हामी यसलाई के भनेर भन्छौँ मार्केट भनेर चाहिँ जुन बढी पपुलर भएको टोटल डिमान्ड अफ द एक्चुअल एन्ड पोटेन्सियल कस्टमर अफ द गुड्स एन्ड सर्भिसेस इज नोन एज द मार्केट जुन अलरेडी युज गरिरहेको अथवा फ्युचरमा युज गर्न खोजिरहेको तर प्रडक्ट नपाइरहेको हुनसक्छ अथवा पोटेन्सियल पछि गएर युज गर्ने चाहिँ कस्टमरहरूको टोटल डिमान्ड एग्रिगेट डिमान्ड भनेकै के हो मार्केट हो अकर्डिङ टु द डिमान्ड अर द कस्टमर कन्सेप्ट नेक्स्ट वान अर दि लास्ट भनेको स्पेस अर डिजिटल कन्सेप्ट यो चाहिँ मोडर्न मार्केटिङ बेसमा रहेको चाहिँ डेफिनेसन छ मार्केटको चाहिँ नर्मली ट्रेडिसनल्ली मार्केट हुनुको लागि चाहिँ अथवा एक्सचेन्ज डिल हुनुको लागि ट्रान्जेक्सन हुनुको लागि चाहिँ देयर मस्ट बी फेस टु फेस कन्ट्याक्ट बिट्विन दि बायर एन्ड दि सेलर त्यसको लागि चाहिँ बायर र सेलरको बिचमा के हुनु पर्थ्यो फेस टु फेस कन्ट्याक्ट भएर बार्गेनिङ भएर चाहिँ हामी प्राइसमा बार्गेनिङ गरेर चाहिँ के गर्थ्यौँ एक्सचेन्ज गर्ने गर्थ्यौँ अकर्डिङ टु द स्पेस अर डिजिटल कन्सेप्ट देयर इज नो रिक्वायरमेन्ट अफ दि के छ फेस टु फेस कन्ट्याक्ट बिट्विन दि बायर एन्ड दि सेलर द ट्रान्जेक्सन मे बी अकर अन द बेसिस अफ दि के छ एज अ इलेक्ट्रोनिक मिन्स अर अनलाइन अरू कुनै पनि प्लेटफर्मलाई चाहिँ हामी युज गरेर चाहिँ के गर्न सक्छौँ डिल गर्न सक्छौँ त्यसको लागि चाहिँ बायर र सेलरको के हुँदैन एज अ फेस टु फेस चाहिँ कन्ट्याक्ट हुँदैन जुन भनेको स्पेस अर डिजिटल कन्सेप्ट भयो सो बाइङ एन्ड सेलिङ एक्टिभिटिज डन विथआउट दि फिजिकल एज अ
or face-to-face contact between the buyer and the seller, but using the technology is called the space or digital market. नर्मली चाहिँ बायर र सेलरको बिचमा चाहिँ फेस टु फेस कन्ट्याक्ट नभइकन, सो नर्मली अहिले हामी अनलाइन डिलिङ ट्रान्जेक्सनहरू गरिरहेको छौँ। यो अहिलेको सिचुएसनमा धेरै जस्तो बायरहरूले के गरिरहेछ, विभिन्न स्टोरहरू भिजिट गर्नु चाहिँ रिस्की हुने भएको हुनाले चाहिँ विभिन्न चाहिँ अनलाइन सपिङ थ्रु चाहिँ के गरिरहेको हुन्छ, बाइङ गरेर हुन्छ आफूलाई रिक्वायर भएको प्रडक्टहरू चाहिँ। अहिलेको टाइममा भनेको चाहिँ जस्तो रेस्टुरेन्टहरूले पनि के गरिरहेछ, अनलाइन थ्रु चाहिँ होम डेलिभरी फेसिलिटी दिइरहेछ। अनि जसले चाहिँ रेस्टुरेन्टहरू भिजिट गर्न नसक्ने कन्डिसनमा भएको हुनाले त्यसैले विभिन्न चाहिँ अनलाइन एज अ स्टोरहरू पनि एज अ नेपालमा पनि इभन अहिले धेरै नै अनलाइन स्टोरहरू चाहिँ अभाइलेबल छ, जसले चाहिँ होम डेलिभरी फेसिलिटीहरू प्रोभाइड गरिरहेका छन्। त्यो भनेको चाहिँ त्यसमा एक्चुअल हुनलाई उसको रिप्रेजेन्टेटिभ पर्सनसँग चाहिँ हामी फेस टु फेस कन्ट्याक्ट हुन्छौँ, तर एक्चुअली जो सेलर हो अर प्रड्युसर हो उसँग चाहिँ के हुँदैन, बायरको चाहिँ डाइरेक्ट कन्ट्याक्ट चाहिँ हुँदैन। उसको रिप्रेजेन्टेटिभसँग मात्रै हामी चाहिँ के गर्ने गर्छौँ, फेस टु फेस कन्ट्याक्ट गरेर चाहिँ प्रडक्टहरू युज गर्ने गर्छौँ, जुन भनेको स्पेस अर डिजिटल कन्सेप्ट भयो। दिज आर दि एज अ भेरियस कन्सेप्ट अफ मार्केट। प्लेस कन्सेप्ट विच मोर इम्फासिस गिभन टु द केस अ सर्टेन लोकेसन। कमोडिटी concept which give the more emphasis on the product, that means the goods and services. Area, it means the whole geographical area, and the deal occur एनी जियोग्राफिकल एरिया होइन, कुनै पनि एरियामा चाहिँ के हुनसक्छ, डिलिङ हुनसक्छ। त्यसको लागि चाहिँ फेस टु फेस कन्ट्याक्ट नै हुनुपर्छ भन्ने पनि छैन, जहाँ चाहिँ एक्सचेन्जको लागि चाहिँ के हुने गर्छ, एउटा एरिया चाहिँ अकुपाई गर्ने गर्छ। नेक्स्ट इज द एक्सचेन्ज अफ द कन्सेप्ट, द्याट मिन्स द एक्सचेन्ज अफ द गुड्स विथ द मनी बिट्विन द बायर एन्ड सेलर, जसले चाहिँ एक्सचेन्ज अथवा यसको ट्रान्जेक्सन अर एक्टिभिटीलाई चाहिँ बढी फोकस गर्यो। डिमान्ड अर कस्टमर कन्सेप्ट, जसले चाहिँ टोटल डिमान्ड अफ द एक्चुअल एन्ड पोटेन्सियल कस्टमरलाई बढी फोकस गर्ने गर्छ। र स्पेस अर डिजिटल कन्सेप्टले चाहिँ बढी भनेको चाहिँ के छ, यो अनलाइन प्लेटफर्म अथवा टेक्नोलोजीको प्लेटफर्मलाई फोकस गरेर चाहिँ विदाउट दि फेस टु फेस कन्ट्याक्ट बिट्विन दि बायर एन्ड सेलर चाहिँ जुन ट्रान्जेक्सन अकर हुने गर्छ, त्यसलाई चाहिँ स्पेस अर डिजिटल कन्सेप्ट चाहिँ बढी फोकस गर्छ। त्यो चाहिँ कन्सेप्ट वाइज भयो, कन्सेप्ट भयो भने नेक्स्ट टपिक। अब नेक्स्ट भनेको चाहिँ यहाँ इलिस्ट्रेसन अफ द के छ, मोडल अफ द मार्केट रहेको छ। जस्तो हामीले मार्केटलाई कुनै सिङ्गल डेफिनेसन थ्रु चाहिँ हामी के गर्न सक्दैनौँ, डिफाइन गर्न सक्दैनौँ, किनभने लट्स अफ कन्सेप्टहरू छ, त्यसलाई चाहिँ कम्बाइन गरेर चाहिँ हामी डेफिनेसन डेभलप गर्नुपर्ने हुन्छ। र कमनली पनि हामी एज अ प्रोसेसको रूपमा डिफाइन गर्न सक्छौँ। मार्केट इज अ प्रोसेस इज इन विच द सेलर अर प्रोड्युसर मेक द फ्लो अफ द गुड्स एन्ड सर्भिसेस, एन्ड अन द बेसिस अफ द फ्लो अफ द गुड्स एन्ड सर्भिसेस बायर मेक द एज अ डिमान्ड होइन, विच इज नोन एज द मार्केट। जहाँ चाहिँ यो एउटा प्रोसेस हो जहाँ सेलरले चाहिँ गुड्सको फ्लो गर्ने गर्छ, बायरले मनीको फ्लो गर्ने गर्छ, र उनीहरू दुईटाको बिचमा चाहिँ के हुने गर्छ, एउटा डिल हुने गर्छ अथवा ट्रान्जेक्सन हुने गर्छ भने त्यो ट्रान्जेक्सनको होल प्रोसेस भनेको के भन्न सकियो, मार्केट भनेर चाहिँ भन्न सकियो अहिलेको सिचुएसनमा हेर्ने भने। तर ट्रेडिसनली हामी चाहिँ जस यसलाई चाहिँ एज अ प्लेसको रूपमा चाहिँ के गर्ने गर्थ्यौँ, डिफाइन गर्ने चाहिँ गर्थ्यौँ। ल यो मोडललाई इलिस्ट्रेट गर्दाखेरि चाहिँ देयर आर द टु पार्टिज इन द केस अफ मार्केट मोडल। सो फर्स्ट पार्टी इज द सेलर एन्ड सेकेन्ड इज द बायर। दे आर द इसेन्सियल फर टु बी अ मार्केट हुनुको लागि चाहिँ देयर मस्ट बी सेलर एन्ड द बायर, दुईवटा पार्टिज हुनु पऱ्यो होइन। सो सेलर मेक द फ्लो अफ द गुड्स एज वेल एज मार्केट इन्फर्मेसन इन दि मार्केट। अरू कुनै पनि एरियामा उसले के गर्ने गर्छ, इन्फर्मेसनको र गुड्स एन्ड सर्भिसको चाहिँ फ्लो गर्ने गर्छ। एन्ड द सेकेन्ड पार्टी बायरले चाहिँ के गर्ने गर्छ, फ्लो अफ दि मनीको चाहिँ के गर्ने गर्छ, मार्केटमा चाहिँ फ्लो गर्ने गर्छ। र त्यो फ्लो दुइटैको बिचमा चाहिँ फ्लो हुँदाखेरि चाहिँ के हुन्छ, एक्सचेन्ज बिट्विन दि बायर एन्ड सेलर र बायरको बिचमा चाहिँ गुड्स र मनीको के हुने गर्छ, एक्सचेन्ज हुने गर्छ। त्यसै गरी चाहिँ फर्स्ट अफ अल चाहिँ सेलरले आफूले चाहिँ फ्लो गरेको अथवा म्यानुफ्याक्चरिङ गरेको गुड्सलाई चाहिँ मार्केट इन्फर्मेसनहरू भनेको एडभर्टाइजिङ अथवा अरू कुनै चाहिँ मिडियाहरू युज गरेर चाहिँ बायरलाई इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छ। र त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ बायर इन्ट्रेस्टेड भयो भने उसले के गर्छ, मार्केटमा चाहिँ मनीको फ्लो गर्ने गर्छ। र यो फ्लोको बिचमा चाहिँ यिनीहरू दुईटाको बिचमा एक्सचेन्ज बिट्विन द के हुन्छ, गुड्स एन्ड मनी र गुड्स र मनीको बिचमा चाहिँ के हुन्छ, एक्सचेन्ज हुने गर्छ। र एक्सचेन्ज भइसकेपछि बायरले के गर्ने गर्छ, उसले युज गरिसकेपछि प्रडक्टबाट आइदर ऊ सेटिस्फाई अर डिसेटिस्फाई के हुने गर्छ, अथवा न्युट्रल हुने गर्छ। त्यसको रियाक्सन भनेको चाहिँ एज अ फिडब्याकको रूपमा चाहिँ सेलरलाई प्रोभाइड गर्ने गर्छ। यो होल प्रोसेस भनेको मार्केट मोडल अथवा मार्केटलाई डिफाइन गर्नको लागि युज गरिन्छ। सो the seller make the flow of the goods and services in the market for the purpose of the selling, and buyer make the flow of the money in the market for the purpose of buying the goods, buying goods गर्नुको लागि। and they exchange the goods and services with the money. After using the goods, buyer may be satisfied or dissatisfied from the service or goods provided by the seller, and this feedback may be used by the seller for the improvement of the goods and services हैन। उसले चाहिँ आफ्नो गुड्स र सर्भिसको चाहिँ इम्प्रुभमेन्टको लागि के गर्न सक्छ, त्यो उसले बायरले दिएको चाहिँ फिडब्याकलाई चाहिँ युज गर्न सक्छ। होल फिगर अर इलिस्ट्रेसन क्यान बी युज फर दि डिफाइनिङ द मार्केट। यो इलिस्ट्रेसनलाई चाहिँ हामी मार्केटलाई डिफाइन गर्नको लागि चाहिँ युज गर्न सक्छौँ। ल नेक्स्ट टपिक भनेको हाम्रो क्यारेक्टरिस्टिक अर नेचर अफ द मार्केट रहेको छ।
एज अ यसलाई हामी चाहिँ एज अ इसेन्सियल फ्याक्टर अर इसेन्सियल कम्पोनेन्ट फर द मार्केट रूपमा हेर्न सक्छौँ. देयर आर सर्टेन फ्याक्टर्स. सो बायर एन्ड द सेलर, प्रोडक्ट्स, प्राइस, area and the transfer of the ownership. These are the essential factor to be a market or the characteristic natures or features of the market. First is the buyer and seller. There must be buyer and seller to be a market. हैन. सो मार्केट हुनुको लागि चाहिँ बायर र सेलर हुनु चाहिँ अति आवश्यक छ. विदाउट दि सेलर के हुँदैन, विदाउट दि ओन्ली वान पार्टी थ्रु चाहिँ के हुँदैन, मार्केट कम्प्लिट चाहिँ हुँदैन. सो ओन्ली बायर क्यान नट बी अ के छ फुलफिल दि एज अ रिक्वायरमेन्ट अफ दि मार्केट, और ओन्ली सेलर क्यान नट बी फुलफिल द एज अ रिक्वायरमेन्ट अफ दि मार्केट. यिनीहरू दुईटाको बिचमा चाहिँ के छ, म्युचुअल एज अ निड्स मिट भयो भने बायर र सेलरको बिचमा गुड्सको के र मनीको एक्सचेन्ज हुने गर्छ, बल्ल के हुन्छ, मार्केट कम्प्लिट हुने गर्छ. सो ओन्ली वान पार्टी क्यान नट बी फुलफिल दि रिक्वायरमेन्ट अफ दि एज अ मार्केट. सो देयर मस्ट बी बायर एन्ड सेलर इन अ मार्केट. यो फर्स्ट थिङ भयो भने. सेकेन्ड इज द प्रडक्ट. सो बायर र सेलरको बिचमा चाहिँ एक्सचेन्ज हुने भनेको चाहिँ के हो, प्रडक्ट हो होइन. नर्मली सेलरले चाहिँ गुड्स अर सर्भिस चाहिँ बायरलाई दिने गर्छ भने बायरले चाहिँ के गर्छ, गुड्स अर सर्भिस रिसिभ गरे बापत चाहिँ सर्टेन अमाउन्ट अफ द मनी चाहिँ के गर्ने गर्छ, सेलरलाई चाहिँ प्रोभाइड गर्ने गर्छ. सो प्रडक्ट्स मिन्स द एनी प्रडक्ट रिफर टु एनी थिङ्स द्याट सेटिस्फाई द ह्युमन निड्स, द्याट मे बी द टेन्जिबल थिङ्स सच एज द पेन, बुक्स होइन, फुड्स आइटम होइन, क्लोथेज, गार्मेन्ट, सुज होइन, स्यान्डल, अटोमोबाइल्स. दिज आर द टेन्जिबल थिङ्स. एन्ड सर्टेन देयर आर द इन्टेन्जिबल थिङ्स. दिस इज अल्सो रिगार्डेड यति के छ, प्रडक्ट. सो एज अ टिचिङ हुनसक्छ होइन, ट्राभलिङ हुनसक्छ, टुरिज्महरू भयो होइन, इन्टरटेनमेन्टहरू, मुभीहरू भयो होइन. यिनीहरू भनेको चाहिँ के भयो, हाम्रो अझ मेडिकल हुनसक्छ होइन, काउन्सिलिङहरू भयो. यसको पनि सर्टेन चार्ज हुने गर्छ, अथवा यसलाई हामी सर्भिसको रूपमा युज गर्ने गर्छौँ, जुन भनेको चाहिँ एज अ प्रडक्टको रूपमा चाहिँ युज गरिन्छ. सो देयर इज द रिक्वायरमेन्ट अफ प्रडक्ट टु बी अ मार्केट. मार्केट हुनुको लागि के छ, प्रडक्ट पनि नेसेसिटी हुने गर्छ. र बायर र सेलरको बिचमा चाहिँ डिल हुने, एक्सचेन्ज हुने अथवा चाहिँ ट्रान्जेक्सन हुनुको लागि चाहिँ रिक्वायर्ड एनदर इलिमेन्ट भनेको चाहिँ के हो, प्रडक्ट चाहिँ हो. नेक्स्ट इज द प्राइस. द अमाउन्ट अफ मनी इज सेक्रिफाइस बाई द बायर टु रिसिभ अ गुड्स एन्ड सर्भिसेस, द्याट इज नोन एज द प्राइस. नर्मली चाहिँ बायरले कुनै पनि गुड्स अर सर्भिस रिसिभ गर्नको लागि चाहिँ सेक्रिफाइस गरेको अमाउन्ट अफ मनीलाई हामी चाहिँ प्राइस भनेर भन्ने गर्छौँ. सो बायर र सेलरको बिचमा चाहिँ डिल हुनुको लागि के छ, प्राइस पनि इसेन्सियल छ. सो प्रडक्ट त सेल्स गर्ने भने उता एउटा मोनिटरी अमाउन्ट नै, मेजरमेन्टको टुल्स नै भएन प्रडक्टको भने त्यहाँ पनि के हुँदैन, ट्रान्जेक्सन अकर हुँदैन. सो प्राइस मे बी एज अ फिक्सेसन अन द बेसिस अफ द डिमान्ड एन्ड सप्लाई अर अदर एनी स्किम होइन, कुनै पनि स्किमहरूलाई युज गरेर हामी प्राइस फिक्सेसन गर्ने गर्छौँ भने. सो बायर र सेलरको बिचमा डिल हुनुको लागि के छ, प्राइस चाहिँ इसेन्सियल हुने गर्छ. नेक्स्ट इज द एरिया. सो नर्मली द एरिया कन्सेप्ट अफ मार्केट इज रिलेटेड विथ द एक्सचेन्ज कन्सेप्ट होइन. यसले एक्सचेन्जलाई चाहिँ फोकस गर्ने गर्छ. यसको मिनिङ भनेको चाहिँ यो होइन कि एउटा सर्टेन फिक्स एरिया चाहिँ होइन. देयर सुड बी अ सर्टेन एरिया टु बी अ मार्केट. Area does not refer to the specific place, rather it indicates the whole geographical area where a free relationship is established between the buyer and seller होइन. नर्मली एरिया भनेको एउटा सर्टेन फिक्स एरिया अथवा प्लेस चाहिँ होइन, तर यसले चाहिँ होल जियोग्राफिकल एरियालाई चाहिँ के छ, इन्डिकेट गर्ने गर्छ, जसले गर्दा बायर र सेलरको बिचमा चाहिँ के हुन्छ, फ्री रिलेसनसिप चाहिँ मेन्टेन हुने गर्छ. र कुनै पनि ट्रान्जेक्सन होस्, अनलाइनमा होस् अथवा चाहिँ फिजिकल कुनै स्टोर भिजिट गरोस्, त्यहाँ एउटा सर्टेन एरिया चाहिँ के गरेको हुन्छ, अकुपाई गरेको हुने गर्छ. त्यसैले एरिया इज अल्सो एनदर इम्पोर्टेन्ट इलिमेन्ट अफ दि मार्केट अर इसेन्सियल फ्याक्टर अफ दि मार्केट. नेक्स्ट अर द लास्ट क्यारेक्टरिस्टिक अर द इसेन्सियल फ्याक्टर इज द ट्रान्सफर अफ द ओनरसिप. फाइनल्ली आफ्टर द डिल बिट्विन द एज अ नेगोसिएसन बिट्विन द के छ, बायर एन्ड सेलर, उनीहरू दुईवटा बिचमा नेगोसिएसन भइसकेपछि एउटा कन्क्लुजन ड्र हुने गर्छ, अथवा म्युचुअल सेक्रिफाइस गरे दुईटैले चाहिँ बार्गेनिङ गरेर चाहिँ सर्टेन एउटा पोइन्टमा चाहिँ पुगेपछि चाहिँ के हुने गर्छ, त्यहाँ ओनरसिप चाहिँ ट्रान्सफर हुने गर्छ. नर्मल्ली सेलर ट्रान्सफर दि ओनरसिप अफ द गुड्स टु द बायर एन्ड द बायर ट्रान्सफर दि ओनरसिप अफ द मनी टु द सेलर. नर्मली चाहिँ बाइङ ट्रान्जेक्सन भइसकेपछि अथवा चाहिँ गुड्स सेल्स भइसकेपछि गुड्सको ओनरसिप अब सेलर अथवा चाहिँ प्रड्युसरबाट चाहिँ बायरमा ट्रान्सफर हुने गर्छ भने, र त्यसै गरी चाहिँ मनीको ट्रान्सफर चाहिँ केमा हुने गर्छ, सेलरमा हुने गर्छ. एन्ड द medium or the means of the transfer of the ownership is play by the money. त्यो ओनरसिप ट्रान्सफर गर्नको लागि चाहिँ मिडियमको रोल चाहिँ प्ले केले गर्ने गर्छ, मनीले चाहिँ गर्ने गर्छ, अथवा एक्सचेन्ज अफ द ओनरसिपको लागि चाहिँ जुन छ त्यसलाई चाहिँ मनीले चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्ने गर्छ. हेन्स द देयर सुड बी द features such as the buyer and seller, product, price, area and the transfer of the ownership to be a market. मार्केट हुनुको लागि चाहिँ यो फिचर्सहरू अथवा यो कम्पोनेन्टहरू चाहिँ के हुने गर्छ, इसेन्सियल चाहिँ हुने गर्छ. ल दिज आर दि फिचर्स अफ द मार्केट भयो भने नेक्स्ट टपिक भनेको हाम्रो चाहिँ एज अ क्लासिफिकेसन अर टाइप्स अफ द मार्केट छ, त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यू गरौँला. आजलाई चाहिँ यति मात्रै भयो. आज हामी चाहिँ एज अ कम्पोनेन्ट्स अफ
मार्केट टपिकमा चाहिँ हामीले एज अ कन्सेप्ट अफ मार्केट भनेको जुन यसको चाहिँ एज अ मिनिङ अथवा डेफिनेसन छ, त्यस्तै भेरियस कन्सेप्ट अफ मार्केट जुन 6वटा कन्सेप्ट र फिचर्स अफ मार्केटलाई चाहिँ हामीले स्टडी गऱ्यौँ। अब रेस्ट अफ दि पास्ट अथवा नेक्स्ट टपिक भनेको हाम्रो क्लासिफिकेसन अफ मार्केट छ, त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यू गरौँ। थ्याङ्क यू।